अर्काको बारीको मकैको घोगा हेरौँ बसो, फेरि यो घाम पनि कति चर्किएको। त्यसका लागि त माफी चाहन्छौँ हामी। तिमीले दर्शकहरूलाई गाली नगरिदिनु भनिदेऊ ल। गर्ने या नगर्ने, कसले खेल्ने या कसको बढी सिन भन्ने हुन्न, त्यसभित्र दर्शकको माग अलिकति सम्बोधन गरेको पनि हुन्छ। सन्तुष्टि भयो भने टिमभित्र कुरा गर्दाखेरि त सम्बोधन हुने स्थिति पनि छ। त्यस कारणले त्यस्तो होइन, मेहनत गर्नुपर्छ, इमान्दारिता साथ काम गर्नुपर्छ। कलाकारिता गरेर बाँच्न नसक्ने स्थिति छैन। ए यत्रो लामो समय भएको थियो सक्किगोनी चाहिँ दर्शकले हेर्न पाउनु भएको थिएन, र आजबाट चाहिँ अब औपचारिकमा आउँदैछ भनेर तपाईँले घोषणा गर्दै गर्दाखेरि दर्शकहरू एकदमै धेरै आतुरमा हुनुहुन्थ्यो नि होइन? एकदमै आतुरमा हुनुहुन्थ्यो। हामी पनि अब सय भाग, हामीले दोस्रो सेसन चाहिँ सय भाग प्रसारण गरिसकेपछि चाहिँ केही समय फेरि रोकेर चाहिँ फेरि नयाँ केही दिन सकिन्छ कि, केही समय सोचौँ कसरी जाने अब भनेर पनि सल्लाह गर्नका लागि पनि हामीले प्रसारण केही समय रोकेका हौँ, र त्यो चाहिँ पुरा भएको छ। अब हामीले नयाँ ढङ्गले नयाँ कथावस्तुका साथमा आएका छौँ अहिले। त दर्शकहरूले त धेरै प्रतीक्षा गर्नुभयो नि सक्किगोनी, किनभने धेरै दर्शक हाँस्ने सिरियलै मलाई जहाँसम्म लाग्छ सक्किगोनी पनि हो होइन, अन्य सिरियलहरूको तुलनामा सक्किगोनी अझ नम्बर वानमै पर्छ मलाई जहाँसम्म लाग्छ। तर गाली पनि त गर्नुभयो नि त तपाईँहरूलाई, त किन ल्याएन, किन यसरी रोक्नुभयो, हामीलाई किन यसरी तडपाउनु भयो भन्ने जस्तो कुरा पनि त गर्नुभयो नि। त्यसका लागि त माफी चाहन्छौँ हामी। सबै कुरा के हुँदो रहेछ भने, हामी प्रत्येक हप्ता चाहिँ नयाँ लेख्ने नयाँ गर्ने गरिरहँदाखेरि त दायाँ बायाँ हामीले सोच्नै भ्याउँदैनौँ नि त। अनि एउटै प्याटर्न कतिपय तपाईँले भन्नुभयो सक्किगोनी खोजिरहनु भएको छ, कतिपय दर्शकले चाहिँ सक्किगोनी अलिक फरक खालको भएन भन्ने कुराहरू पनि आउँथ्यो नि त। अनि त्यसपछि सक्किगोनीलाई अलिकति राम्रो बनाऊ भन्नका लागि त सोच्ने टाइम पनि त चाहियो नि। प्रत्येक हप्ता अर्को हप्ता सुटिङ गर्नै छ, त्यसका लागि स्क्रिप्ट लेख्नै छ, एकदमै तारन्तार हामी त सात दिनमा सातै दिन प्याक हुन्छौँ। अनि त्यो कारणले पनि अलिकति सोचेर राम्रोसँग गरौँ न त, दर्शकहरूलाई नयाँ टेस्ट पनि देऊ भन्ने भएर नै हो। त्यसमा चाहिँ अब दर्शकहरूले हेर्न पाउनु भएन, त्यसमा चाहिँ अब माफी चाहन्छौँ। अब भरपूर रमाइलो गर्ने ठ्याक्कै नआउनुको कारण चाहिँ के हो दाइ? तपाईँले भन्नुभयो स्क्रिप्ट लेख्नको लागि केही नयाँ त भन्नुभयो, तर त्यो बाहेक अन्य केही कारण पनि त हुनसक्छ नि। त्यो बाहेक भनेको एउटा कारण के भने, टेलिभिजन एग्रिमेन्ट सकिएको पनि हो, त्यसपछि त्यसको रिन्यू गर्नको लागि पनि हो। त्यो सँगसँगै हामी समझदारीमा, फेरि हामीले त्यही हिमालय टेलिभिजनबाटै आउँदैछौँ, त्यस्तो नराम्रो केही भएर होइन कि, समझदारीमा टेलिभिजन र हामी बिच समझदारीमा नै केही समय रोकेर फेरि गरौँ न त भन्ने भएको हो। त्यो भएको भएर चाहिँ जो टेलिभिजनसँगको एग्रिमेन्ट सकियो र केही नयाँ टेस्टको लागि हो। अब यदि अब टेलिभिजनको एग्रिमेन्ट सकिएर यदि त्यस्तो नराम्रो केही थियो भने त हामी अर्को टेलिभिजन गर्थ्यौँ, अरूसँग गर्थ्यौँ होला नि त, तर त्यस्तो केही होइन। हामीले हिमालय टेलिभिजनसँगै थियो पहिले पनि, अहिले पनि हिमालय टेलिभिजनसँगै नै गरिरहेछौँ। त्यो भनेको के भने, समझदारीमा अलिकति समय रोकौँ, केही नयाँ गर्न सकिन्छ कि होइन, हामीले पनि अब मेहनत गर्छौँ भनेर नै हो। दर्शकमाझ आउनको लागि, दर्शकहरूको राम्रो राम्रो कमेन्ट पढ्नको लागि चाहिँ कतिको आतुर हुनुहुन्थ्यो? त्यो त हाम्रो लागि त भाग्यका कुरा हुन् होइन, दर्शकले राम्रो कमेन्ट गरिदिने हाम्रो अवभाग्य हो, हामीले खोज्ने नै त्यही हो। त्यहाँमाथि राम्रो कमेन्टको मात्रै आँखा हाम्रो जाँदैन, नराम्रा कमेन्टप्रति पनि हाम्रो आँखाहरू जान्छन् होइन। त्यहाँमाथि त्यहाँ नराम्रो कमेन्टभित्र पनि सल्लाह सुझावहरू धेरै हुन्छन् होइन, त्यस कारणले हामी सल्लाह सुझाव हेर्छौँ, कमेन्ट यो यस्तो भइदिया भए हुन्थ्यो भन्ने कुरा कमेन्टहरू पनि भेट्छौँ। त्यसलाई चाहिँ हामीले प्रत्येक कमेन्टलाई चाहिँ हामीले जति सकिन्छ सक्ने सम्म हामीले त्यो कमेन्टलाई, कमेन्ट जे छ त्यसलाई चाहिँ भोलिका दिनमा सुधार गर्ने नै गर्छौँ हामीले। जस्तो धेरैले चाहिँ तपाईँको रोल चाहिँ एकदमै छोटो भयो भनेर पनि कमेन्ट गर्नुहुन्थ्यो, मैले प्राय कमेन्टहरू पनि पढ्ने गरेको थिएँ, पढ्छु पनि होइन, तपाईँको चाहिँ रोल एकदमै सानो भयो, किन यत्रो सानो सानो रोल दिनुहुन्छ भनेर पनि तपाईँको टिमहरूलाई चाहिँ गाली गर्नुभएको कमेन्ट पनि देख्थेँ, कतिको पढ्नुहुन्थ्यो? त्यो कमेन्टहरू पनि अब त्यो चाहिँ कस्तो भने, मेरो मात्रै होइन, त्यो चाहिँ हरेक कला, हाम्रो कलाकारहरू धेरै हुनुहुन्छ। फेरि हाम्रो एउटा कुरा चाहिँ के हो भने, म त्यो टिमभित्र रहिरहँदा नि स्क्रिप्ट त मैले लेख्दिनँ, तर पनि टिमभित्र रहिरहँदाखेरि के महसुस चाहिँ हुन्छ भने,
यो कलाकारको सिन लेखौँ यसको नलेखौँ भन्ने पनि हुन्न र यो कलाकारको चाहिँ धेरै लामो लेखौँ यसको कम लेखौँ भन्ने हुन्न कथाले जे माग्यो त्यही मात्रै गर्ने हो तपाईँले हेर्नु भने मेन कलाकार डाइरेक्टर स्क्रिप्ट राइटर हाम्रो कुमारजी जिक्री कति भागसम्म सिनै हुँदैन कि होइन त्यो चाहिँ जस्तो कथाले नमागेर मात्रै नभएको हो क्या त्यस कारणले कसको गर्ने या नगर्ने कसले खेल्ने या कसको बढी सिन भन्ने हुन्न त्यसभित्र दर्शकको माग अलिकति सम्बोधन गरेको पनि हुन्छ त्यहाँमाथि अब कथा गर्दै जाँदा कस्तो फुर्छ त्यो कथाले कुन क्यारेक्टर माग्छ मेन चाहिँ त्यसमै भर पर्ने कुरा तर त बजारमा चाहिँ एउटा के पनि हल्ला थियो भने सकिगोनी बन्द हुनुको कारण चाहिँ कलाकारहरूले आफूले काम गरेको कामको मूल्याङ्कन नभएको र समयमा चाहिँ पारिश्रमिक नपाएको भन्ने हल्ला पनि थियो दाइ यो चाहिँ कतिको सत्य हो त्यो चाहिँ बिल्कुलै यो असत्य कुरा हो किनभने हाम्रै एउटा सिरियल होला लामो समयदेखि मैले यही टिमसँग जोडिएर काम गरेको 68 सालदेखि होइन यो समयसम्म प्रायः जोडिएका कलाकारहरू कुनै समयका बावजुद अलिकति नमिलेर कोही कोही बिचमा छुट्नु भएको होला त्यो पनि खासै त्यस्तो छैन त्यस कारणले एकदमै एक ढिक्का भएर काम गरिरहेको टिम हो होइन त्यसमा असन्तुष्टि भन्ने कुराहरू छैन अब असन्तुष्टि भयो भने टिमभित्र कुरा गर्दाखेरि त सम्बोधन हुने स्थिति पनि छ त्यस कारणले त्यस्तो होइन त्यसरी कुनै पनि खालको मैले चाहिँ सुनेको छैन अरू कुनै जस्तो सबै कलाकारहरूसँग मेरो कुरा हुन्छ होइन सबैसँग कुरा हुँदाखेरि त ल म्यानेजमेन्टसँग त कुरा गर्न नसक्लान् अरू कलाकारले तर हामीसँग त कुरा गर्न मिल्यो नि त तर त्यस्तो असन्तुष्टि अरू कोही पनि कलाकारसँग मैले फेला पारेको छैन हाम्रो टिमभित्र त्यस कारणले यसमा त सत्यता छैन टिमभित्र चाहिँ कतिको रमाइलो हुन्छ दाइ तपाईँहरूको सुटिङको क्रममा किनकि हामीलाई हेर्दाखेरि त त्यति धेरै रमाइलो लाग्छ भने तपाईँहरूले सुटिङ गर्नुभएको कुनै कुनै क्लिपहरू चाहिँ टिकटकतिर भाइरल पनि हुन्छन् क्या त्यति बेला चाहिँ क्यामेरा पर्सनहरू सबैजना हाँसिराख्नु भएको हुन्छ होइन तपाईँहरू पनि एकदमै धेरै हाँस्नुहुन्छ तपाईँहरू आफै नै रियल त्यसमा एक्टिङ गर्दै गर्दाखेरि रमाइलो चाहिँ कतिको हुन्छ दाइ त्यो चाहिँ के हुँदो रहेछ भने अब सुटिङमा गइसकेपछि चाहिँ के हुँदो रहेछ जिम्मेवारी के हो एकदमै मेन्टल्ली चाहिँ त्यतापट्टि हुन्छ कि रमाइलो गर्ने एउटा पाटो रह्यो बरु सुटिङ सकियो मेरो सिन सकियो अब फ्री भयो भनेपछि चाहिँ अलिकति फ्रेस हुन्छ त्यो खालको रमाइलो गर्ने खालको एउटा मुड बन्छ तर काममा गइरहँदाखेरि चाहिँ सुटिङमा सुरु भइसकेपछि चाहिँ अब काम कसरी गर्ने यसलाई कसरी सक्ने भन्ने टेन्सन हुन्छ र त्यस्तो धेरै नरमाइलो पनि हुन्न र त्यस्तो रमाइलो भन्ने त विशेष चाहिँ काममा ध्यान हुन्छ तपाईँ टिमभित्र सबैभन्दा धेरै मिल्ने चाहिँ कोसँग मिल्नुहुन्छ हुन त सबैसँग तपाईँको सम्बन्ध राम्रो नै छ र पनि कुनै एकजना त विशेष हुन्छ नि त टिमभित्र पनि कोसँग चाहिँ अलिक धेरै मिल्नुहुन्छ त्यस्तो खास छैन विशेष भन्ने कुरा चाहिँ छँदै छैन झुट कुरा गरेको होइन हाम्रो टिमभित्र सबैजना एकदमै सबैले सबैलाई सम्मान गर्नुहुन्छ र सबैजना एकदमै मान्नु न सबैजना एउटै थालबाट झिकेर खान सक्ने हुनुहुन्छ कि अब त्योभन्दा मिल्ने चाहिँ अरू के भन्ने सबैभन्दा रमाइलो क्षण चाहिँ कुन छ दाइ अहिलेसम्म यत्रो लामो समयसम्म सकिगनीमा काम गर्दै गर्दाखेरि सबैभन्दा एकदमै अविस्मरणीय क्षण के बिर्सिनै नसक्ने रमाइलो चाहिँ के छ दाइ यस्तो त धेरै क्षणहरू छ होइन त्यस्तो क्षणहरू त एकदमै धेरै छन् होइन अब यसमा यो क्षण भनेर सम्झिने त छँदै छैन अब दर्शकले रुचाइरहेका जस्तो मैले लुरीसँगका सिनहरू गरिरहँदाखेरि छुट्टै खालको रमाइलो पनि भएको थियो यो तत्कालका कुरा अलिकति समय अगाडिको कुराहरूमा त्यसभन्दा पछाडि पनि रमाइलोहरू त धेरै हुन्छ नि सिरियलमा चाहिँ हजुरको विवाह भएको पनि देख्यौँ अब बच्चाको सिन चाहिँ अबको दिनमा चाहिँ हेर्न पाउँछौँ कि पाउँदैनौँ त्यो मलाई चाहिँ थाहा हुन्न स्क्रिप्ट अब कुमारजीले अर्जुनजीले लेख्नुहुन्छ उहाँहरूले कसरी लुरी ल्याइरहँदाखेरि चाहिँ पनि मलाई जानकारी थिएन लुरी मेरो श्रीमती बनेर आउँदैछन् भन्ने कुरा मलाई जानकारी थिएन जब सुटिङ सेटमा गइसकेपछि चाहिँ कथामा त्यो छ भन्ने कुरा चाहिँ म सेटमा पुगेपछि थाहा पाएको त्यस कारणले यो कुरा मलाई जानकारी हुन्न अब भोलिका दिनमा बच्चाको आवश्यकता परेछ कथामा भनेदेखि अब त्यो परिहाल जस्तो तपाईँहरूले चाहिँ सिचुएसन अनुसार सिरियलमा चाहिँ त्यही खालको क्यारेक्टरहरू चाहिँ तपाईँहरूमा हुन्छ र त्यही खालको कथावस्तुमा चाहिँ बनाउनुहुन्छ तपाईँ पनि बस्नुहुन्छ कि स्क्रिप्ट लेख्ने बेलामा तपाईँ बस्नु नै हुन्न अरू कुमार दाईहरूले लेख्नुहुन्छ उहाँहरूले लेख्नुहुन्छ म बस्दिनँ वास्तवमा कलाकारिता गरेर बाँच्न चाहिँ सकिँदो रहेछ कि सकिँदो नै रहेछ दाई यो कुरामा के हो भने
हाम्रो सक्किगोनी भित्र अहिले काम गरिरहनु भएको एक दुई जना कलाकार हुनुहुन्छ होला बाहिरतिर साइड बिजनेस भएको कलाकारहरू तपाईको पनि बिजनेस मेरो छ साइड बिजनेस मेरो पनि छ त्यसपछि बाँकी भनेको सबै त्यहीँबाट बाँचिरहनु भएको छ सक्किगोनीमा राम्रैसँग बसिरहनु भएको छ राम्रै परिवार राम्रैसँग चलाइरहनु भएको छ होइन हामीले हेर्दाखेरि राम्रो छ उहाँहरूको अरू इन्कम सोर्स पनि अरू खासै देखिन्न अब बाहिर कार्यक्रमहरू गर्नुहुन्छ सिरियल खेल्नुहुन्छ राम्रो छ त्यस्तो मेहनत गर्नुपर्छ इमान्दारिता साथ काम गर्नुपर्छ कलाकारिता गरेर बाँच्न नसक्ने स्थिति छैन बाँच्न सकिन्छ होला धेरै ठुलो ठुलो उपलब्धि गर्न सकिन्छ होइन खेलेर मात्रै एउटा कलाकार बनेर मात्रै गर्न सकिन्छ भन्ने सबैमा लागु नहोला होइन अब त्यो पनि नहुने भन्ने छैन सबैमा नहोला तर बाँच्नका लागि गाह्रो छैन तर अब अलिकति फटाइ गर्ने इमान्दार नबन्ने हो भनेदेखि त अब गाह्रै हुन्छ जुन फिल्ड पनि त्यही त हो नि काका म त यहाँ युट्युब टेलिभिजनको लागि इन्टरभ्यू दिँदैछु के बोली के बोल्ने हो मलाई त आउँदै आएन नि जे पायो त्यो बोलिदिएको छु दर्शकहरूले गाली गर्ने हुन् कि तिमीले दर्शकहरूलाई गाली नगरिदिनु भनिदेऊ ल धन्यवाद अन्तिममा रहेका छौँ के भन्न चाहनुहुन्छ दर्शकलाई दर्शक भनेको भगवान् हुन् हामी कलाकारलाई त्यस कारणले हामी फेरि पनि आएका छौँ अलि समयको विश्रामपछि माया गरिदिनु होला सँगसँगै हामी सम्पूर्ण कलाकारलाई माया गरिदिनु होला मलाई माया गरिदिनु होला जयन्तीलाई रुचाइदिनु होला जयन्तीको नराम्रो भयो भने कमी कमजोरी भनिदिनु होला यही नै हो सँगसँगै अब मेरो प्यारो भाइ लेखान्तले सिरियल नयाँ सिरियल भाभीको लेखान्त सुरु गरेको छ उसको पनि हेरिदिनु होला त्यो विनम्र साथ अनुरोध गर्दछु धन्यवाद सम्पूर्ण दर्शकलाई